नमस्ते सबैमा, आज चाहिँ हामी नेक्स्ट पार्ट जुन चाहिँ पार्ट 5 हो र यसमा चाहिँ इन्टिग्रेसन च्याप्टरकै गर्नेछौँ फर्दर क्वेसन्सहरू। र यसमा चाहिँ क्वेसन चाहिँ हेरौँ, पहिलो क्वेसन के छ भने साइन स्क्वायर एएक्स डिएक्स रहेछ। अब चाहिँ यस्तो क्वेसनलाई कसरी गर्ने होला त भन्नुपर्दा चाहिँ हाम्रो पहिलो कन्सेप्ट के आउँछ भने दिमागमा साइन छ भने डाइरेक्ट कस राख्दा हुने रहेछ, किनभने हामीलाई फर्मुला पनि थाहा छ है। अब चाहिँ यस्तो क्वेसनमा थोरै ट्विस्ट हुन्छ है। म चाहिँ यस्तो क्वेसनको लागि पहिला एउटा थोरै हिन्ट दिन्छु ल, ट्रिग्नोमेट्रीको कन्सेप्ट लाउनुपर्छ। अब के लाउनुपर्छ एकछिन तपाईँ भिडियो पज गरेर चाहिँ ट्राई गर्नु होला, के लाउँछ यसो विचार्नु होला। अब ल अगाडि बढेमा यसमा चाहिँ फर्मुला के लाउनुपर्छ भने नि यहाँ हेरौँ, यो फर्मुला लाउनुपर्छ है, कस टु एच कस टु वान माइनस टू साइन स्क्वायर। अब चाहिँ यसमा हेरौँ त के छ भने हाम्रो यसमा चाहिँ हाम्रो मेन भनेको फर्मुलालाई अलिक इक्वेसन जस्तो मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ। अब के त हेरौँ यहाँ कस टु एलाई चाहिँ हाम्रो क्वेसनमा के छ साइन स्क्वायर छ, यहाँ पनि साइन स्क्वायर छ भने चाहिँ हामीलाई साइनलाई पहिला मिलाउने पऱ्यो। अब म के गर्छु भने टु साइन स्क्वायर ए इज कस टु वान माइनस कस टु ए लेख्छु है। यसो लेख्न मिल्छ नि, यताको आयो भने चाहिँ प्लस, यता आयो भने चाहिँ माइनस ठिक। अब चाहिँ हामीसँग के छ साइन स्क्वायर एएक्स हो। अब चाहिँ साइन स्क्वायर इज कस टु यो बट्टे बाई दुई। अब चाहिँ हेरौँ त यहाँ एएक्स छ, यहाँ के छ ए छ राइट हो, यसलाई चाहिँ योसँग नाच्नुपर्छ र चाहिँ सल्भ गर्दा चाहिँ यसलाई चाहिँ अलिक विशेष ख्याल गर्नुपर्छ। यहाँहरू साइन स्क्वायर एएक्स, साइन स्क्वायर एएक्सको के हुने भयो हाम्रो यहाँ चाहिँ साइन स्क्वायर ए हुन्छ होइन, र ठ्याक्कै यसको ठाउँमा गर्ने हो भने चाहिँ वान माइनस कस टु ए बाई टू सेम यहाँ राख्दा मिल्लो। अब चाहिँ हेरौँ त अगाडि चाहिँ हाम्रो के छ भने थोरै अब चाहिँ के गर्ने भने यो टु भनेको हाम्रो के छ भने इन अ डिभिडेन्ड फर्म छ राइट, यसले चाहिँ हामीलाई यता बाहिर झिक्नु पर्ने हुन्छ, वान बाई टू हुने भयो राइट। अब चाहिँ इन्टिग्रेसन अब पार्टिकुलरली गर्ने अथवा छुट्टियो भने पार्ट बाई पार्ट, अब चाहिँ यसलाई चाहिँ वान डिएक्स गरेँ मैले र यसलाई चाहिँ कस टु एक्स डिएक्स गरेँ। त्यसपछि अब हामीलाई के गर्नुपर्छ भने यसको के हुन्छ कन्डिसन तपाईँलाई थाहा होला, किनभने चाहिँ यो वान डिएक्सको के हुन्छ भनेर फर्मुला पनि मैले भनेकै हो है। त्यसको के हुन्छ भने एक्स, किनभने चाहिँ एक्सको पावर जिरो हुन्छ है, त्यसैले बेसिक फर्मुला युज गर्ने हो भने चाहिँ एक्स हुन्छ। र त्यसपछि चाहिँ यो अब साइन टु एक्स बाई टु ए कसरी आयो भन्नुपर्दा चाहिँ यो पनि फर्मुलाबाटै आएको ल, कसको चाहिँ के हुन्छ भने हाम्रो साइन हुन्छ हो है, साइन हुन्छ। सो कसको साइन हुने भयो र यो टु ए कसरी आयो, किनभने चाहिँ यहाँ हामीसँग यसमा टु ए रहेछ। सो फर्मुलामै यस्तो पनि कन्डिसन मैले भनेकै हो है त, यहाँ नझुक्किनु होला किनभने पनि यही मिस्टेक हुन्छ क्या प्राय, हतार हतारमा गरिन्छ है। सो यसलाई चाहिँ यसरी गर्न मिलो, यो वान बाई टू त एज इट इज हुने नै भयो। त्यसपछि हेरौँ त वान बाई फोर ए कसरी आयो, यहाँ वान बाई टू इन्टु टु ए, किनभने चाहिँ यो यता जाने भयो टू इन्टु टू फोर ए हुने भयो र चाहिँ टूले यसलाई मल्टिप्लाई हुन्छ र यसले यसलाई पनि मल्टिप्लाई गरिन्छ, किनभने एज अ होल हामीलाई एलसिएम लिनुपर्ने हुन्छ टु ए। सो टु ए इन्टु टू भनेको फोर ए हुने भयो र टु ए एक्स इज कस टु माइनस साइन टु ए एक्स हुने भयो है त, यसरी गर्न मिल्छ। अब चाहिँ यति गर्दै जाँदा चाहिँ लास्टमा हामीलाई प्लस सी थप्नु पर्ने हुन्छ जुन चाहिँ एन्सर हुन्छ है। अब नेक्स्ट क्वेसनहरू के छ भने हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ यहाँहरू यसमा क्वेसन के छ भने हाम्रो इन्टिग्रेट साइन ए सरी थ्री एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस टू बाई एक्स डिएक्स। यो सजिलो क्वेसन छ, म त्यति मजाले भन्नै पर्छ भन्ने पनि लाग्दैन, आफैले पनि गर्न सकिन्छ। पहिला चाहिँ यसलाई फर्दर लेख्ने, त्यसपछि चाहिँ पार्ट्स बाई लाइमा के गरेँ भने डिभाइड गर्ने। यहाँहरू त थ्री बाई एक्स स्क्वायर बाई एक्स गरेँ मैले, फाइभ एक्स बाई एक्स गरेँ, टू एक्स बाई एक्स गरेँ। त्यसपछि एक्सले काटिने छ भने काट्ने, यदि छैन भने चाहिँ एज इट इज लेख्ने। त्यसपछि यति गरिसकेपछि हामीलाई के गर्नुपर्ने हुन्छ भने फर्दर सेपरेट गर्नुपर्ने हुन्छ भन् सरी है, सेपरेट भन्नुपर्दा चाहिँ कन्सट्यान्टलाई बाहिर ल्याउनुपर्ने हुन्छ र बाँकीलाई चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। यहाँहरू त फाइभ के छ भने हाम्रो कन्सट्यान्ट छ, त्यसैले यसलाई बाहिर झिक्यौँ र डिएक्स यसलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ। टु भनेको कन्सट्यान्ट हुने हो, वान बाई एक्स भनेको डिएक्स यसलाई चाहिँ इन्टिग्रेट गर्ने। अब हेरौँ त थ्री एक्स स्क्वायर बाई टू यो कसरी आयो, फर्मुला लगाएर है त, डाइरेक्ट फर्मुलाबाटै आएको यो। त्यसपछि फाइभ एक्स यो फर्मुलाबाटै आएको हो, टू लग एक्स, यहाँ वान बाई एक्सको फर्मुला के हुन्छ, लग हुन्छ नि, लग एक्स थाहा होला यो, त्यसैले यहाँ चाहिँ लग एक्स आएको हो र प्लस सी है।
र अर्कोमा चाहिँ लास्ट टाइममा हामीले के गर्नुपर्ने हुन्छ भने सबैलाई थाहा पनि होला लास्ट टाइममा सिन थप्नै पर्ने हुन्छ है जुन चाहिँ हाम्रो एन्सर हुन्छ. अब अर्को क्वेसनहरू हाम्रो के छ भने यस्तो क्वेसनहरू सजिलो रहेछ है म त्यति मजाले एकदम विस्तृत प्रकारले तरिकाले भन्नै पर्छ लाग्दैन त्यसैले आफै पनि अलिक गर्नु होला दिमाग लाउनु होला. अब यो अर मेथड हो क्या यस्तो क्वेसन अगाडिको भिडियोहरूमा पनि मैले राखेकै हो यो भिडियोमा पनि एउटा यस्तै खाले क्वेसन राखेको त्यो पनि अर मेथडले. अब अर मेथडमा कसरी गर्ने त हेरौँ यसमा चाहिँ लेट गर्नुपर्ने हुन्छ है र एउटा कुरो तपाईँहरूलाई टिप्स मैले के दिन चाहेँ भने अब लेट गर्ने खालको क्वेसन जति छ नि त्यसलाई एकैचोटि प्र्याक्टिस गर्नु होला क्या इन अ सिरिज क्या सबैले एकैचोटि गर्नु होला र फरक तरिकाले त्यसलाई चाहिँ एक सिरियली राखेर कपीमा लेख्नु होला त्यो चाहिँ के हुन्छ भने प्र्याक्टिस गर्दा चाहिँ हामीलाई अलिक सहज हुन्छ क्या. अब हेरौँ यसलाई चाहिँ लेट गरिसकेपछि यसलाई चाहिँ हल्का एरेन्ज गर्ने र त्यसपछि हामीलाई के गर्नुपर्ने हुन्छ भने यसको डेरिभेटिभ झिक्नुपर्ने हुन्छ डेरिभेटिभ झिक्नुपर्ने. अब डेरिभेटिभ झिक्नलाई चाहिँ डिवाई बाई डिएक्स इज कस्ट भयो यो कसरी भन्नुपर्छ पर्दैन होला किनभने चाहिँ डिवाई बाई डिएक्सको एक्स माइनस फोर झिक्ने हो भने कस्तो कति हुन्छ भने यो आउने कुरा है त आफैले पनि सकिन्छ यसको के हुन्छ भने वान हुन्छ. त्यसपछि हाम्रो के छ भने एक्स बाई फोर र त्यसपछि एक्स माइनस फोर छ. अब हेरौँ यसमा चाहिँ हामीलाई एक्सको कति छ भने भ्यालु एक्सको भ्यालु वाई प्लस फोर छ एक्सको भ्यालु वाई प्लस फोर छ त्यसैले चाहिँ हामीलाई यहाँ सब्स्टिच्युट गर्नुपर्ने हुन्छ क्या र लास्टमा चाहिँ एक्स माइनस फोर जुन चाहिँ हामीले के मानेका छौँ भने वाई इज कस्ट टु एक्स माइनस फोर होइन त एक्स इज कस्ट टु एक्स इज कस्ट टु वाई प्लस फोर एकैछिन मैले कर्सर मिलाएँ ल एक्स माइनस फोर इज कस्ट टु वाई हुने होला किनभने चाहिँ यहाँ लेट गरेका छौँ. अब चाहिँ तल हेरौँ वाई प्लस एट बाई वाई यो कसरी आयो भने फोर प्लस फोर इज कस्ट टु एट र तल वाई है. अब चाहिँ यति गर्दै जाँदा चाहिँ लास्टमा के गर्नु पऱ्यो भने यसलाई चाहिँ सेपरेट गर्नु पऱ्यो मैले चाहिँ यसरी वाई बाई वाई इट वाई बाई गरेँ किनभने यो वाई भनेको एज अ होलको हो नि त होइन त्यसैले यसलाई चाहिँ सेपरेट गर्ने र वाई बाई वाई भनेको वान एट बाई वाई एज इट इज हुने भयो त्यसपछि यसलाई चाहिँ सेपरेट पार्ने वान डिवाई हुने भयो एट बाई बाई वाई हुने भयो डिवाई. अब यसको भनेको चाहिँ वाई आउँछ होइन यसको वाई आउँछ एट बाई वाई भनेको एट लग वाई किनभने यो एट बाहिर जाने हो र बाँकी के हुने हो भने वान बाई वाई भनेको के हो त लग वाई हो त्यसैले चाहिँ यसलाई लग वाई प्लस सी लेख्न मिल्यो. अब चाहिँ वाईको ठाउँमा मैले के राखेँ भने एक्स माइनस फोर यहाँ हो त किनभने चाहिँ हाम्रो यहाँ हेरौँ अन्त यहाँ त्यसैले चाहिँ यसलाई तल हामीले के राख्नुपर्ने हुन्छ भने वाई इज कस्ट टु एक्स माइनस फोर हुन्छ राख्नुपर्ने एज इट इज हुने भयो र अन्त्यमा चाहिँ यसलाई सी फोर राख्नुपर्ने हुन्छ. अब यो सी फोर जुन छ नि अब यो राख्नै पर्छ भन्ने पनि नभन्दा नि हुन्छ है. अब के हुन्छ भने इक्जाममा हामीले यतिसम्म गर्दै जाँदा चाहिँ हामीले के लाग्छ भने यति नै हो एन्सर हो र वास्तविकता यही हो कि हामी तपाईँ इक्जाममा गर्नु हो भने यहीसम्म लाग्छ र त्यति एक्स्ट्रा अझै केही थप्नुपर्छ भने कन्सेप्ट पनि आइरहेको हुँदैन क्या त्यसैले यति पनि लेख्दा चाहिँ खासै रङ हुँदैन. तपाईँलाई यदि लेख्नै पर्छ लाग्छ भने यसलाई चाहिँ मेन्सन गरेको झन् राम्रो है सी फोर इज कल्स टु एक्स माइनस फोर किनभने चाहिँ यसलाई चाहिँ सब्स्टिच्युट गरेको बेला आफैले पनि बुझ्न सकिन्छ कि त यति मात्रै गर्दा पनि हुन्छ है. अब तल हेरौँ इन्टिग्रेट नेक्स्ट क्वेसनमा हाम्रो के छ भने इन्टिग्रेट एक्स प्लस टू रुट अन्डर एक्स प्लस वान डिएक्स छ. अब यसमा पनि लेट गर्नै पर्ने क्वेसन है यो त पनि अब लेट गरेर वाई इज कल्स टु एक्स प्लस वान र यसलाई चाहिँ एरेन्ज गरेर वाई इज एक्स इज कल्स टु वाई माइनस वान र यसको के गर्ने भने हामीले डेरिभेटिभ सिक्नुपर्ने हुन्छ जुन चाहिँ वान हुन्छ. एकचोटि डेरिभेटिभको बेसिक क्वेसन चाहिँ गर्नु होला है त यो कन्फ्युज अनि भइदिएन. त्यसपछि एक्स प्लस टू इजकल्स टू सरी एक्स प्लस टू बाई रुट अन्डर एक्स प्लस वान डिएक्स एक्सको ठाउँमा वाई माइनस वान राइट त्यसपछि प्लस टू रुट अन्डर एक्सको ठाउँमा वाई माइनस वान अनि प्लस वान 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 काटिने भयो त्यसपछि तल वान माथि भयो प्लस वान. म चाहिँ अझै हेरौँ रुट वाई आउने भयो यो कसरी आयो भने यहाँ हेरौँ किनभने चाहिँ हाम्रो के छ क्वेसनमै छ रुट राइट यहाँ रुट क्वेसनमै छ. अब तल चाहिँ गर्दै जाँदा चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भने यहाँ सेपरेट गर्नुपर्ने हुन्छ डिभाइडेड फर्ममा छ नि त दुइटै त्यसैले रुट वाई र यहाँ पनि रुट वाई हुने भयो है र त्यसपछि भने यो रुट वाई भनेको हाम्रो जहिले पनि रुट ए छ भने यसलाई चाहिँ एको पावर वान बाई टू लेख्न मिल्छ नि त त्यसै गरी यहाँ यसलाई चाहिँ मैले ठ्याक्कै यसै गरिरहेको लेखेको वाईको पावर वान बाई टू र अर्को भनेको चाहिँ वाईको पावर माइनस वान बाई टू यहाँ चाहिँ अलिक कन्फ्युज भइन्छ इक्जाममा पनि र प्र्याक्टिस गर्दै जाँदा पनि किनभने चाहिँ यहाँ हेरौँ त यसमा चाहिँ हाम्रो के हुन्छ भने नि
एकैछिन हो अब वाईको पावर वान छ तल वान बाई टू वान माइनस वान बाई टू हुन्छ त्यसैले यहाँ एज इज यसलाई चाहिँ पोजिटिभ हुन जान्छ वाई वान बाई वाईको पावर वान बाई टू तर भन्छ यहाँ माथि वान छ तल चाहिँ वाईको पावर वान बाई टू छ र यो यसलाई चाहिँ माथि सार्ने हो भने चाहिँ हाम्रो के हुन जान्छ माइनस वान बाई टू हुन जान्छ त्यसैले चाहिँ माइनस आएको हो र यसलाई चाहिँ सेपरेट तरिकाले के गर्नुपर्ने हुन्छ भने हामीलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ यसमा चाहिँ बेसिक इन्टिग्रेसनकै फर्मुला लाउनु पर्ने हुन्छ है कुन लाउने बेसिक इन्टिग्रेसनको फर्मुला र यति गर्दै जाँदा चाहिँ यहाँसम्म गर्न सकिन्छ आफैले पनि र अब चाहिँ लास्टमा के हुन्छ भने यहाँ के गरेको छु भने मैले वाईको पावर थ्री बाई टू हुने नै भयो यसलाई चाहिँ के गर्नु फर्स्ट बाई सेकेन्ड इन्टु फोर्थ बाई थर्ड भएको हो त्यसैले यहाँ टू बाई थ्री आयो त्यसपछि चाहिँ ठ्याक्कै यहाँ पनि त्यही गरेको क्या मैले फर्स्ट बाई सेकेन्ड गरेँ इन्टु फोर्थ बाई थर्ड गरेँ त्यसैले यहाँ टूको पावर टू इन्टु वाईको पावर वान बाई टू प्लस सी हुने भयो अब वाईको ठाउँमा चाहिँ सब्स्टिच्युट गर्ने भ्यालु हामीले जुन बनाएका छौँ त्यही भ्यालुलाई सब्स्टिच्युट गर्ने र लास्टमा चाहिँ के हुन्छ हाम्रो एन्सर हुन जान्छ है अब नेक्स्ट क्वेसन हेरौँ हाम्रो अब नेक्स्ट क्वेसनमा हाम्रो के छ भने वाई इज कस टू सरी लेट गर्ने वाई इज कस टू एक्स स्क्वायर प्लस फोर जसको डेरिभेटिभ टू एक्स हुन्छ है र यसलाई चाहिँ डिफिनिट इन्टिग्रल छ है त डिफिनिट इन्टिग्रललाई चाहिँ लास्टमा अझै हामीलाई सल्भ गर्नुपर्ने हुन्छ मैले भनेको पनि हो है अब यसलाई चाहिँ के गर्ने भने यहाँ हेरौँ ए डिएक्सको ठाउँमा डिवाई बाई डी टू एक्स हुन्छ हामीलाई यहाँबाट झिकेका छौँ त्यसबाट सल्भ गरेर त्यसैले एक्स एक्स काटिन जान्छ र वाईको पावर माइनस वान बाई टू हुने हो किनभने यो जुन तलको वाई छ यो माथि जान्छ किनभने यो एज इन रुट फर्म छ वाईको पावर वान बाई टू माथि जाँदा चाहिँ माइनस वान बाई टू हुन्छ त्यसैले चाहिँ यस्तो भएको हो र टू चाहिँ तल आएको ठिक अब चाहिँ यहाँ त टू भनेको चाहिँ यसलाई चाहिँ वान बाई टू इन्टु वाईको पावर माइनस वान बाई टू पनि लेख्न मिल्छ नि त होइन यसलाई चाहिँ यसरी लेखेको र त्यसपछि भने यहाँ चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भने बाहिर झिकेर यसलाई ठ्याक्कै यहाँ बेसिक फर्मुला लगाइदिने इन्टिग्रेसनको जुन चाहिँ एक्सको पावर एन प्लस वान बाई वान प्लस वान हो अब चाहिँ डिफिनिट इन्टिग्रल इन्टिग्रल जिरोदेखि टूसम्म छ हो अब यहाँ चाहिँ पहिलो कुरा तपाईँलाई एउटा सानो ट्रिक दिन्छु ल यहाँ चाहिँ अलिक इक्जाममा पनि झुकिन्छ थोरै यो बुझ्नु होला अनि झुकिँदैन यो भनेको हाम्रो के छ बोतल छ राइट यो बिर्को छ जहिले पनि हामीले बोतलको पहिला बिर्को खोल्छौँ बिर्को खोल्दा चाहिँ पहिला के तल राख्छौँ कि बिर्को त्यसपछि बोतल हो माथिको पहिला गर्ने तलको चाहिँ सेकेन्डमा गर्ने माथिको पहिला एप्लाई गर्ने जिरोलाई चाहिँ अन्तिममा एप्लाई गर्ने हो अब चाहिँ यति सल्भ गरेर चाहिँ हाम्रो के हुन्छ भने टू एक्स स्क्वायर प्लस फोर हुन जान्छ र त्यसमा चाहिँ नै हाम्रो के हुन्छ भने हाम्रो यहाँ चाहिँ सब्स्टिच्युट गर्नुपर्ने हुन्छ यो वाईको भ्यालु एक्स स्क्वायर प्लस फोर हुन्छ र इन्टिग्रलमा चाहिँ टूलाई चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ टू एक्स टूको स्क्वायर भनेको फोर प्लस फोर वान बाई टू अनि त्यसपछि जिरो यहाँ एक्सको ठाउँमा हाल्ने टू इन्टु जिरो प्लस फोर वान बाई टू हुने भयो र यसलाई चाहिँ सल्भ गर्दा चाहिँ एटको पावर वान बाई टू हुन्छ र यसको रुट फोर हुन्छ अब रुट एट भनेको के हुन्छ टू इन्टु टू इन्टु टू हो नि त होइन टू भनेको रुट टू हुने भयो यसलाई चाहिँ टू रुट टू त्यसैले यसलाई चाहिँ यसरी लेख्न मिल्यो है यहाँ तल हेर्न सक्नुहुनेछ टू रुट टू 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 जा फोर अनि फोर यता अनि अन्तिममा चाहिँ काटेर चाहिँ टू रुट टू माइनस टू एन्सर हुन्छ यति है अलिक मजाले प्र्याक्टिस गर्नु होला सकिन्छ खासै गाह्रो पनि छैन है नेक्स्ट क्वेसन हेरौँ अब हामी नेक्स्ट क्वेसन सजिलो छ आफूले यो पनि गर्न सकिन्छ खासै गाह्रो केही पनि छैन पहिला के गर्ने भने यसलाई सेपरेट गर्नुपर्ने हुन्छ है सेपरेट गरेर चाहिँ नै हामीलाई डिफिनिट इन्टिग्रल भनेको छ वानदेखि टूसम्म है पहिला माथिकोलाई एप्लाई गर्ने त्यसपछि सेकेन्डकोलाई एप्लाई गर्ने अब चाहिँ एक्सको ठाउँमा के राख्नुपर्ने हुन्छ भने वान राख्नुपर्ने हुन्छ एकचोटि अनि त्यसपछि माइनस राखेर के गर्नुपर्ने हुन्छ भने सेकेन्ड राउन्डको भ्यालु राख्नुपर्ने हुन्छ जुन चाहिँ टू हो त्यसैले यति सल्भ गर्दा चाहिँ हाम्रो लास्टमा यसलाई एक्सप्लेन गर्नु पर्दैन होला किनभने चाहिँ एलसिएमको मात्रै कुरो छ यहाँ लास्टमा सेभेन बाई सिक्स यति हुन्छ एन्सर सजिलो छ है यो आफैले पनि गर्न सकिन्छ यसो विचार्नु होला है त अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन कुन छ भने थ्री एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस टू बाई एक्स यो पनि सजिलो क्वेसन छ है यो टू मार्क्समा सोधिन्छ प्रायः यो क्वेसन सजिलो पनि छ गर्नु होला यो पहिला सेपरेट गरेर एक्सले काटिने छ भने काट्ने र अन्तिममा चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भने पार्ट छुट्याएर इन्टिग्रेसन गर्नुपर्ने हुन्छ जुन चाहिँ थ्री एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस टू लग एक्स प्लस सी हुन्छ
है सजिलो छ है आफैले पनि गर्न सकिन्छ र यो क्वेसन तलको जुन हेर्नु हेर्नुहुन्छ तपाईँ जो यो भनेको चाहिँ इम्पोर्टेन्ट क्वेसन है त इम्पोर्टेन्ट क्वेसन हो यो दुई मार्क्समा सोधेको पनि छ र सोध्छ पनि प्राय हो दुई मार्क्समा अब हेरौँ यसमा चाहिँ के गर्ने भने नि हामीलाई अब रुटको कुरो छ है त रुटमा जहिले पनि वान बाई टू हुन्छ है भ्यालु वान बाई टू भएसँगै हामीलाई यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने सेपरेसन बाई पार्ट्स युज गर्नुपर्ने हुन्छ यसलाई चाहिँ पार्ट्समा पहिला सेपरेट गर्ने त्यसपछि चाहिँ रुट भनेको एक्सको वान बाई टू हुन्छ यहाँ भनेको माइनस वान बाई टू किन भन्छ यहाँ तल छ त्यसैले चाहिँ माइनस वान बाई टू लेख्न मिल्यो अब चाहिँ यहाँ ठ्याक्कै बेसिक फर्मुला युज गरिदिने यति सल्भ गरेर चाहिँ लास्टमा हाम्रो यति हुन्छ एन्सर है यहाँ चाहिँ अलिक सल्भ गर्न ध्यान दिनु होला यहाँ चाहिँ मिस्टेक हुन जान्छ किनभने चाहिँ माइनस प्लसको मेन छ यहाँ त्यसैले अब यसलाई चाहिँ यसरी गर्न मेल हो अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ सजिलो छ है म अलिक विस्तृत प्रकारले भनिनँ किनभने चाहिँ आफैले पनि सकिन्छ गर्न सजिलो पनि छ हो अब नेक्स्ट क्वेसन हेरौँ यो क्वेसन भनेको धेरैले गाह्रो पनि लागेको हो लाग्छ होइन र यो गाह्रो पनि छ क्या यो क्वेसन कर्सर एकैछिन ल पनि छ यहाँहरू यो क्वेसन गाह्रो क्वेसन पनि छ है यसलाई चाहिँ मैले के सोचेँ भने यो क्वेसनलाई एउटै भिडियोमा राख्यो भने चाहिँ लामो पनि हुन्छ होइन र अलिक झ्याउ पनि हुन्छ यसलाई चाहिँ सेपरेट पार्ट्समा चाहिँ म एउटा स्पेसिफिक क्वेसन मात्रै राखेर सल्भ गर्छु क्या यस्तो मेथडलाई एकदम सजिलो तरिकाले प्रायः यसलाई चाहिँ हार्ड मान्छ सबैले र पनि हार्ड पनि छ क्या यो अलिक त्यसैले यसलाई चाहिँ सेपरेटमा कुरा गरौँला र अर्को क्वेसन हेरौँ के छ भने एक्स प्लस थ्री एक्स प्लस थ्री माइनस थ्री छ क्या अब यसलाई चाहिँ हेरौँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने थप्नुपर्ने हुन्छ क्या थोरै प्लस थ्री गरेर यो क्वेसनलाई यसलाई चाहिँ के अरे एडिसनलाइज गरेर एक्चुली ट्राई गर्नु होला मिल्यो भने चाहिँ ठिकै छ मिलेन भने चाहिँ यो मेथड एप्लाई गर्नु होला तपाईँ है र थपेर चाहिँ सल्भ गर्नुभयो भने चाहिँ हाम्रो अन्तिममा चाहिँ के हुन्छ भने एक्स माइनस थ्री बाई थ्री हुन्छ र सिक्स को तल चाहिँ एक्स माइनस थ्री नै हुन जान्छ है के गर्यो भने प्लस थ्री छ भने यसलाई चाहिँ मैले माइनस थ्री प्लस थ्री राखेँ अब म यसलाई र यसलाई काटेँ भने चाहिँ अन्तिममा के बच्छ एक्स प्लस थ्री त्यसैले यसलाई चाहिँ एक्स प्लस थ्री हुने भयो तर भने चाहिँ मैले एउटा माइनस थ्री र प्लस थ्री थपेँ है र यसलाई चाहिँ एक्स माइनस थ्री गर्दा चाहिँ तल वान हुने भयो तल चाहिँ यहाँ भनेको सिक्स एक्स माइनस थ्री हुने भयो त्यसपछि वान डिएक्स सिक्स बाई एक्स माइनस थ्री छ र वान एक्स डिएक्सको फर्मुला के हुन्छ भने एक्स नै हुन्छ र यसलाई चाहिँ सिक्स बाई वान माइनस एक्स माइनस थ्री छ यो भनेको चाहिँ हाम्रो के हुन्छ भने लग हुन्छ क्या त्यसैले सिक्स लग एक्स माइनस थ्री प्लस सी हुन्छ यहाँ है त अब नेक्स्ट क्वेसन हेरौँ जुन चाहिँ सजिलो पनि छ यो क्वेसन वाई इज इक्वल टु डिएक्स गर्ने यस्तो क्वेसनमा है रुटवालामा त्यसपछि यसलाई चाहिँ सल्भ गर्ने एक्सको पावर वान बाई टू हुने भयो यसलाई चाहिँ सल्भ गर्नुभयो भने चाहिँ वान बाई टू रुट डिएक्स हुन्छ र टूमा टू बाई चाहिँ वान बाई रुट एक्स डिएक्स हुन्छ है टू डिवाइज कस टू वान बाई रुट एक्स डिएक्स हुन्छ र अब चाहिँ हाम्रो है के गर्ने भने यहाँ हेरौँ त साइन रुट एक्स बाई एक्स छ होइन यसलाई चाहिँ मैले वान बाई रुट एक्स यसरी लेखेँ नभनेको सरी एक्स हुँदैन रुट एक्स हुन्छ र यसलाई सल्भ गर्दा चाहिँ यसमा चाहिँ भ्यालु सब्स्टिच्युट गरेर चाहिँ यति हुन्छ एन्सर है यसमा चाहिँ अब नेक्स्ट क्वेसन चाहिँ हामी हेर्नेछौँ जुन क्वेसन तपाईँ हेर्न सक्नुहुनेछ कुन छ भने इन्टिग्रेट टु एक्स बाई एक्स स्क्वायर प्लस फाइभ यो भनेको पनि दुई मार्क्समा सोधिन्छ प्राय अब चाहिँ यसलाई चाहिँ कसरी गर्ने त भन्नुपर्दा चाहिँ लेट गर्नुपर्ने हुन्छ तपाईँ हेर्न सक्नुहुनेछ यसलाई चाहिँ त्यसपछि के गर्नु पर्ने हुन्छ भने डेरिभेटिभ झिक्नुपर्ने हुन्छ क्या डेरिभेटिभ झिक्दा चाहिँ हाम्रो टु एक्स हुन्छ है यसलाई चाहिँ मैले सल्भ गरिराखेन किनभने चाहिँ अब त्यस्तो एक एक गरी गरेँ भने चाहिँ अलिक भिडियो लामो पनि हुन्छ होइन यतिको त आउँछ होला तपाईँहरूलाई पनि आफै पनि सकिन्छ गर्न है अब यति चाहिँ सल्भ गर्दै जाँदा चाहिँ हाम्रो नेक्स्टमा कुन आउँछ भने यस्तो स्टेप आउँछ अब यसलाई चाहिँ कसरी गर्ने त यहाँ हेरौँ यसलाई गर्नु परेमा चाहिँ के गर्नुपर्छ भने नि यहाँ हेरौँ पहिला चाहिँ टु एक्स त यहाँ जे छ माथि यस्तै लेखियो अनि एक्स स्क्वायर प्लस फाइभको ठाउँमा चाहिँ वाई लेख्यौँ किन भन्छ हामी लेट गरेका छौँ र एक्स डिएक्सको ठाउँमा चाहिँ डिवाई बाई डिएक्स लेख्नुपर्ने हुन्छ है किनभने चाहिँ हामीले यहाँ हेरौँ त के छ भने डिवाई बाई डिएक्स भनेको हाम्रो के छ है ए ठ्याक्कै छ नि भ्यालु ठ्याक्कै यहाँ यसलाई चाहिँ सब्स्टिच्युट गरेको मात्रै त्यसपछि टु बाई टु एक्स बाई वाई हो टु एक्स बाई वाई छ भने यसलाई चाहिँ मैले टु एक्स इन्टु वान बाई वाई लेख्न मिल्यो त्यसैले चाहिँ यसलाई ठ्याक्कै यसरी लेखेको र चाहिँ यो टु एक्स काट्यो होइन
त्यसपछि वान बाई वाई बच्ने भयो र डिवाई हुने भयो. अब वान बाई वाई भनेको त पक्कै पनि थाहै छ होला सबैलाई, लग वाई हुन्छ भनेर होइन त. त्यसपछि लग वाई हुने भयो र यसलाई चाहिँ वाईको ठाउँमा चाहिँ भ्यालु सब्स्टिच्युट गर्ने र अन्तिममा हाम्रो यो के हुन्छ भने एन्सर हुन्छ है. यति चाहिँ हामीले गर्न सक्नुपर्छ. अर्को नेक्स्ट क्वेसनमा हेरौँ के छ भने इभ्यालुएट के छ भने ए स्क्वायर प्लस वान बाई एक्स स्क्वायरको डिएक्स इन्टिग्रेट गर्नुपर्ने हो. यसलाई चाहिँ पहिला लेख्ने, त्यसपछि यहाँ हेर्नु यसलाई चाहिँ एकदम सजिलो छ. के गर्ने भने सेपरेट गर्ने है, सेपरेट गर्ने इन्टिग्रेल साइन हालेर र ठ्याक्कै हामीले एडिसनको फर्मुला अथवा बेसिक फर्मुला जुन इन्टिग्रेसनको हुन्छ त्यही युज गरेका छौँ हामीले. र यसलाई चाहिँ प्लस माइनसमा चाहिँ एकदम ख्याल गर्नु होला, म पटक पटक भनिरहेको छु किनभने चाहिँ प्रायः त्यसमै मिस्टेक हुन्छ है. यो एउटा मिस्टेक भयो भने प्लस माइनसको त पुरै सोल्युसन नै मिस्टेक हुन जान्छ. त्यसैले चाहिँ यसलाई चाहिँ सल्भ गरेर चाहिँ लास्टमा यति एन्सर हुन्छ है. यति त सकिन्छ होला नि गर्न होइन. अर्को हेरौँ क्वेसन हाम्रो जिरोदेखि भन्नु, यो भनेको डिफिनिट इन्टिग्रलको रहेछ. अब डिफिनिट इन्टिग्रलको क्वेसन भने एक्स डिएक्स बाई रुट अन्डर वान प्लस एक्स स्क्वायर है. र एउटा कुरो के हुन्छ भने इक्जाममा यसरी पनि लेख्न सकिन्छ क्वेसन है, अथवा दिन सकिन्छ रुट अन्डर वान प्लस एक्स स्क्वायर र यसलाई चाहिँ तल चाहिँ डिएक्स यसरी पनि हुन्छ है. कुरा त उयो हो, यसलाई चाहिँ माथि लगाएर चाहिँ ठ्याक्कै लेख्दै हो. वाईलाई चाहिँ राखेर लेट गर्नुपर्ने, त्यसपछि चाहिँ हामीले यसको के गर्ने डेरिभेटिभ झिक्ने क्या, डेरिभेटिभ झिक्नुपर्ने हुन्छ. डेरिभेटिभमा यहाँ हेरौँ त यतिको सल्भ गऱ्यौँ भने हाम्रो के हुन जान्छ, टु एक्स हुन जान्छ. वानको जहिले पनि कन्सट्यान्टको के हुन्छ, जिरो हुन्छ. एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स, टु एक्स प्लस जिरो भनेको टु एक्स. यहाँ चाहिँ अलिक मैले सल्भ पनि गरिदिएँ र यसलाई चाहिँ अझै पुनः सल्भ गर्नुपर्ने हुन्छ. पहिला चाहिँ तपाईँ के गर्नुहोस् भने यति नै सल्भ गर्दा पनि हुन्छ र अगाडि सल्भ गर्नुभयो भने यसलाई पनि अझै फर्दर कसरी सब्स्टिच्युट गर्नुपर्छ अथवा अझै सल्भ गर्नुपर्छ अगाडि राख्नलाई, त्यो आफै पनि थाहा भइहाल्छ. तपाईँ यतिको गर्नुभयो भने चाहिँ यहाँहरू त अगाडि तपाईँ सर्दै जानुभयो भने चाहिँ सोल्युसन गर्दा एक्सडिएक्स रहेछ, एक्सडिएक्स रहेछ नि त होइन. अब यहाँ हेरौँ त एक्सडिएक्स त हाम्रो यसलाई चाहिँ अलिक मेटौँ है, चाहिँ एक्सडिएक्स यहाँ रहेछ. अब बाँकी अगाडि टु छ. यदि मैले यति मात्र हेर्नु होला, टूलाई चाहिँ तल ल्याइदियो भने चाहिँ डिवाई बाई टू हुन्छ र यताको के बस्ने भयो भने एक्सडिएक्स बस्छ. त्यसैले यसलाई चाहिँ मैले त यहाँ राख्न मिल्यो नि त होइन र पक्कै पनि मिल्छ होला, त्यही राखेको हो. र डिवाई बाई टू हुने भयो, रुट बाई हुने भयो होइन. यसलाई चाहिँ फर्स्ट बाई सेकेन्ड, फोर्थ बाई थर्ड, फर्स्ट बाई सेकेन्ड इन्टु फोर्थ बाई थर्ड गरेको ठ्याक्कै यहाँ. त्यसपछि चाहिँ नि यो टू जुन छ यसलाई चाहिँ बाहिर झिक्ने, जुन चाहिँ वान बाई टू हुन्छ र यसलाई चाहिँ के हुने भने वान बाई रुट वाई हुने भयो. अब चाहिँ यहाँ अब वाईको पावर माइनस वान बाई टू हुन्छ, वाईको पावर माइनस वान बाई टू हो. अब यहाँ चाहिँ के गर्ने भने एकदम बेसिक फर्मुला लगाइदिने, त्यही एडिसनको होइन, एक्स एन प्लस वान बाई एन प्लस वानको फर्मुला लगाउने. ठिक छ, यति सकियो. अब डिफिनिट इन्टिग्रल भनेको रहेछ कतिदेखि, जिरोदेखि वानसम्म गर्नुपर्ने. पहिला माथिकोलाई तल झार्ने, त्यसपछि सेकेन्ड राउन्डमा जिरोलाई हाल्ने, ठ्याक्कै यहाँ राख्ने, यसरी यसलाई सल्भ गर्दै जाने र सल्भ गर्दा चाहिँ यति भ्यालु आउँछ. र फर्दर चाहिँ वाईको भ्यालुमा पहिले एक्सको सब्स्टिच्युट गर्ने. अब इक्जाममा चाहिँ तपाईँ झुकेर चाहिँ पहिला चाहिँ वाईमा चाहिँ वान नहालिदिनु होला नि फेरि, किनभने चाहिँ सकिन्छ त फेरि गर्नै सकिँदैन. भ्यालुमा वान टू जस्तो एन्सर आउँछ त्यो त्यसरी त मिल्दैन नि त एन्सर यसको. हो पहिला चाहिँ वाईको ठाउँमा चाहिँ एक्सको जुन सब्स्टिच्युट छ अथवा लेट गरिएको भ्यालु त्यसलाई राख्नुपर्ने हुन्छ. र चाहिँ एक्सको ठाउँमा चाहिँ हामीलाई वान राख्ने, त्यसपछि जिरो राख्ने है. र चाहिँ के गर्ने भने माइनस बिचमा राख्ने र यसलाई सल्भ गरेर चाहिँ यति आउँछ एन्सर है. है त यसमा के गर्नुपर्छ भने एकदम सिधा कुरो केही छैन, झुकिने, पहिला चाहिँ सल्भ गर्ने, लेट गर्ने, त्यसपछि सल्भ गर्ने र बेसिक फर्मुला लाउने र के छ भने इन्टिग्रेसन बाई पार्ट्स जुन छ यसलाई भ्यालु एप्लाई गरेर ठ्याक्क मजाले क्यालकुलेट गरेर झिक्ने, केही गाह्रो छैन है. अब चाहिँ अर्को क्वेसन हेरौँ, यो पनि एकदमै सजिलो क्वेसन पनि छ, सोधिन्छ पनि यस्तो दुई मार्क्समा है. यस्तो म भनिरहेको छु किनभने चाहिँ यस्तै यस्तै क्वेसनहरू सोधेको रहेछ क्या, को क्वेसन प्रायः पास्ट क्वेसनहरूमा. सो हेर्नु होला, यसलाई चाहिँ के गर्ने भने एकदम सेपरेट गर्ने. यो कुरा अब त अब सिकाइराख्नु परेन, आफै पनि बुझ्न सक्नुहुन्छ तपाईँ. यो रुट भएको हुनाले यहाँ वान बाई टू आएको हो, यहाँ पनि वान बाई टू आएको हो, राइट. अब चाहिँ के गर्ने भने एकदम बेसिक फर्मुला लगाइदिने, एक्स एन प्लस वान बाई वान के अरे एन प्लस वान होइन त, यही फर्मुला हो नि त. अब ठ्याक्कै यहाँ राखेर गर्दा चाहिँ हामीलाई तल भनेको थ्री बाई टू आउने हो है. यसलाई चाहिँ के गर्ने भने फर्स्ट बाई सेकेन्ड, थर्ड बाई फोर्थ, एक्स प्लस वान थ्री बाई टू, फर्स्ट बाई सेकेन्ड इन्टु फोर्थ बाई थर्ड. ठ्याक्कै मैले यहाँ गरेको छु नि त, यहाँ हेर्नु त यही कुरो गरेँ मैले ठ्याक्कै यहाँ. यसलाई पनि फर्स्ट बाई सेकेन्ड, फोर्थ बाई थर्ड गर्ने. अब चाहिँ हामीलाई भ्यालु के गर्नुपर्ने हुन्छ भने एरेन्ज गर्नुपर्ने हुन्छ. यहाँ हेर्नु त यसलाई चाहिँ मैले ठ्याक्कै अगाडि राखेर एरेन्ज गरेँ, यसलाई पनि अगाडि राखेर एरेन्ज गरेँ. त्यसपछि यो दुई बाई तिन, दुई बाई तिन यो भनेको कमन हुने हो, यसले बाहिर राख्ने र ब्रेकेट क्लोज गर्ने ठुलो ब्रेकेटले र
यसलाई चाहिँ अन्तिममा यसरी लेख्ने यु भनेको हाम्रो एन्सर हुन्छ है. प्र्याक्टिस गर्नु होला नि, यस्तो क्वेसनहरू सोधिन्छ, अलिक सजिलो भए तापनि अहिले सजिलो लाग्ला कि अब पछि पछि अझै प्र्याक्टिस छुट्यो भने त गाह्रो पो हुन्छ त. अब के छ यहाँहरू, अब इएक्सवाला क्वेसन रिलेटेड छ, यो पनि सोधिन्छ प्राय. अब यसमा चाहिँ हामीलाई लेट गर्नुपर्ने हुन्छ कुन आधारमा त भ्यालु थपेर क्या, सरी लेट भन्दा पनि भ्यालु थप्नुपर्छ यसरी बुझौँ न है. किनभने चाहिँ माइनस वान छ प्लस इएक्स र माइनस इएक्स मैले थपेँ भने चाहिँ इएक्स नै बस्न जान्छ. यहाँ तपाईँ यसो दिमाग लाउनु त, मैले यहाँ माइनस प्लस काटेर चाहिँ लेखेँ भने चाहिँ इएक्स माइनस वान मात्रै हुन्छ, र मैले थपेँ भने चाहिँ अब यसको सेन्स नै बद्लिन्छ. त्यसैले यहाँ टु एक्स हुन्छ र माइनस इएक्स माइनस वान हुन्छ. अब चाहिँ नि हाम्रो टु ईको पावर एक्स भयो भने चाहिँ यसलाई चाहिँ माइनस कमन लिने र इएक्स स्क्वायर प्लस वान, र तल पनि के हुन्छ इएक्स ए सरी इएक्सको पावर एक्स प्लस वान हुने हो. त्यसपछि सेपरेट गर्ने, ठिक दुइटैतिर सेपरेट गर्ने, र यो काटिन्छ त्यसैले यहाँ वान आउने भयो. र अब चाहिँ नि के गर्नुपर्छ भने यहाँहरू यसलाई चाहिँ माइनस छ बिचमा, यसलाई चाहिँ सेपरेट गरिदिइरहने, ठिक सेपरेट गरेसँगै अब यहाँ हेरौँ त हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ सानो अझै एउटा दिमाग हामीले लाउनुपर्ने हुन्छ, जुन चाहिँ के हो त लेट गर्नुपर्ने हुन्छ क्या. वाई इज इक्वल्स टु इएक्स प्लस वानलाई चाहिँ के गर्ने लेट गर्ने, राइट. लेट गरेर सल्भ गर्नुपर्ने हुन्छ, जुन सल्भ गर्दा इएक्स नै हुन्छ. यो एकदम सजिलो क्वेसन, सजिलो फर्मुला हो इएक्स रिलेटेडको. सो यो फर्मुला सबैले थाहा पनि होला. अब फर्दर अगाडि सल्भ गर्दै जाने राखेको कुराहरू होइन. अब चाहिँ डिएक्सको ठाउँमा हामीसँग के छ यहाँ हेर्नु त, डिएक्सको ठाउँमा डिएक्सलाई मैले यता राखेँ भने चाहिँ डिवाई बाई इएक्स हुन जान्छ, स्योर. त्यसैले चाहिँ यहाँ सब्स्टिच्युट गरेको मैले डिएक्सको ठाउँमा, र वान डिएक्स जसरी हुने नै भयो यहाँ पनि हुन्छ वान डिएक्स. अब चाहिँ यसलाई चाहिँ अगाडि सल्भ गर्ने हो भने चाहिँ इएक्स प्लस वानलाई चाहिँ हामी के मानेका छौँ यहाँ त, वाई मानेका छौँ नि यहाँ हो. त्यसैले चाहिँ यहाँ यसलाई भ्यालु सब्स्टिच्युट गर्नुपर्ने हुन्छ, वाई राख्नुपर्ने हुन्छ, र चाहिँ यो त माइनस वान डिएक्स हुने नै भयो. र वान बाई वाई भनेको के भयो त लग वाई हुने भयो, र यसको एक्स डिएक्सको एक्स हुने भयो लग, किनभने चाहिँ एक्सको पावर जिरो. त्यसपछि चाहिँ नि हाम्रो वाईको लेट के छ भने इएक्स प्लस वान छ, त्यसैले टु लग इएक्स को पावर एक्स प्लस वान माइनस एक्स प्लस सी, यति चाहिँ हाम्रो के हुन जान्छ एन्सर हुन जान्छ. अब नेक्स्ट क्वेसन हेरौँ हाम्रो के छ भने, नेक्स्ट क्वेसन यहाँ हेर्दा चाहिँ यहाँ हेरौँ सिक्स डिएक्स. यो क्वेसन इम्पोर्टेन्ट छ है, यसलाई चाहिँ इम्पोर्टेन्ट लाउनु होला. मैले भने यो इम्पोर्टेन्ट क्वेसन हो, सोधिन्छ पनि टर्मिनलमा पनि सोधिन्छ, फाइनलमा पनि सोधिन्छ. र सेक एक्स डिएक्समा चाहिँ यस्तो क्वेसनमा आयो भने चाहिँ थप्नुपर्ने हुन्छ, एकदम कण्ठ भएर जानुलाई यो इक्जाममा चाहिँ है त थप्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ. यसमा चाहिँ मैले के राखेँ भने सेक एक्स प्लस टेन एक्स राखेँ, र यसलाई चाहिँ मैले तल लेट पनि गरेँ वाईलाई चाहिँ सिएक्स सेक एक्स प्लस टेन एक्स लेट गरेँ. यसलाई चाहिँ यसको डेरिभेटिभ झिक्ने, डेरिभेटिभ झिक्दा चाहिँ एकदम सेपरेट गरेर डेरिभेटिभ झिक्ने, जुन सेक एक्स हो के हुन्छ सेक एक्स इन्टु टेन एक्स, र टेन एक्सको चाहिँ नै के हुन्छ भने सेक एक्स स्क्वायर एक्स हुन्छ, ठिक. अब चाहिँ मैले चाहिँ डिवाईलाई चाहिँ यसरी मिलाएर यसको यसरी लेखेँ. अब चाहिँ हेर्नु त इन्टिग्रेटमा हामीले ठ्याक्कै माथिको यही ल्याएर यहाँ राखेँ मैले. त्यसपछि भने यहाँ हेर्नु त सेक एक्स स्क्वायर प्लस टेन एक्स हुने भयो, राइट. यो भनेको के हो त हाम्रो डिवाईको भ्यालु रहेछ, त्यसैले चाहिँ यहाँ डिवाईको भ्यालु हुने भयो. तल भनेको सेक एक्स प्लस टेन एक्स छ, जुन भनेको हाम्रो के हो त यहाँ हेरौँ त सेक एक्स प्लस टेन एक्सको भ्यालु हुने भयो होइन त. हो अब चाहिँ ठ्याक्कै मैले यसरी राखेँ होइन. त्यसपछि यहाँ हेरौँ त डिएक्स बाई वाई छ, यसलाई चाहिँ मैले वान बाई वाई इन्टु डिएक्स लेखेँ यसरी, जुन वाई वान बाई वाई भनेको लग वाई हुन जान्छ, र यो भनेको लास्टमा सी थप्ने किनभने इन्टिग्रेसन हो. अब वाई भनेको के हो सेक एक्स प्लस टेन एक्स, त्यसैले यति हाम्रो के हुन्छ भने एन्सर हुन्छ है. हेर्दा चाहिँ एकदम अहिले गर्दा सजिलो लाग्छ क्या, यस्तो कन्फ्युजन भइन्छ नि पछाडि, सो विचार गर्नुहोला. अब यहाँ हेरौँ 2078 सिमिलर क्वेसन हो, सोल्युसन भिडियोमा पनि हाल्नेछु नेक्स्ट भिडियोमा चाहिँ सल्भ गर्दा चाहिँ अहिले पनि हेरौँ. त्यसमा चाहिँ के छ भने वान बाई रुट अन्डर थ्री एक्स प्लस वान माइनस रुट अन्डर थ्री एक्स माइनस थ्री, यसलाई चाहिँ के गर्ने रेसनलाइज गर्ने. एकदम सिम्पल कन्सेप्ट छ है त्यो, यसलाई चाहिँ रेसनलाइजिङ कन्सेप्ट छ. यो एकदम सजिलो क्वेसन पनि छ है. अब चाहिँ रेसनलाइज गर्दा चाहिँ हाम्रो के हुन्छ भने नि पहिलो यहाँ हेरौँ माथिको त एज इट इज हुने नै भयो, तलको चाहिँ रुट भएको हुनाले चाहिँ के हुन्छ भने
यसको पनि रुट लाग्छ प्लससँग माइनससँग पनि रुट लाग्छ त्यसैले चाहिँ काट्दा चाहिँ तल फोर आउन जान्छ र यसलाई चाहिँ फोरलाई बाहिर झिक्यौँ भने हाम्रो वान बाई फोर हुन्छ र चाहिँ रुट अन्डर थ्री एक्स प्लस वान र प्लस रुट अन्डर थ्री एक्स माइनस थ्री हुन्छ है यो सजिलो छ यो आफैले पनि बुझ्न सकिन्छ है अब चाहिँ यहाँ हेरौँ रुट अन्डर थ्री एक्स प्लस वान डिएक्स हुने भयो अनि त्यसपछि चाहिँ रुट अन्डर थ्री एक्स माइनस थ्री हुने भयो अब चाहिँ नि हाम्रो यहाँ हेरौँ रुट भनेको चाहिँ के हुन्छ वान बाई टू हो यहाँ भनेको पनि वान बाई टू हो र त्यसपछि चाहिँ नि वान बाई टू प्लस वान हुने भयो अनि अब चाहिँ यहाँ अझै एउटा के कुरो छ भने यो थ्रीलाई चाहिँ यहाँ लेख्नुपर्छ भनेर झुकिन्छ प्राय क्या सो यो कुरा चाहिँ फर्मुलामा पनि मैले भनिसकेको छु त्यसैले यहाँ चाहिँ मैले ठ्याक्कै के गरेँ भने तल थ्रीलाई चाहिँ तल ल्याएँ यहाँ पनि थ्रीलाई चाहिँ तल ल्याएँ ठ्याक्कै केही त्यस्तो गरेको छैन मैले है आफैले पनि यसो दिमाग लगाउनु त सकिन्छ त्यसपछि भने तल यहाँहरू यसलाई चाहिँ सल्भ गर्दै जाने र चाहिँ फर्स्ट बाई सेकेन्ड गरेर चाहिँ यसलाई बाहिर झिक्नुपर्ने हुन्छ थ्री बाई टू हुन जान्छ यसलाई चाहिँ है त्यो यसमा चाहिँ ठ्याक्कै के गर्ने भने त्यही बेसिक फर्मुला नै लगाएर र यसरी हुन जान्छ थ्री इन्टु थ्री नाइन हुने भयो र यसलाई चाहिँ टूलाई माथि ल्याउने फर्स्ट बाई सेकेन्ड गरेर है र चाहिँ यहाँ पनि टू आउने जान्छ फर्स्ट बाई सेकेन्ड थर्ड बाई फोर्थ फर्मुला लगाएर यहाँ पनि र लास्टमा चाहिँ हामीले एरेन्ज गर्नुपर्ने हुन्छ यहाँहरू है त यति चाहिँ सजिलो छ यो क्वेसन अर्को क्वेसन हेरौँ यो चाहिँ एकदम अलिक मैले चाहिँ के गरेको छु भने यसलाई चाहिँ इन्टिग्रेसन बाई पार्ट पनि हुन्छ यो क्वेसन चाहिँ मैले सल्भ गरेको रहेछु है सो यो सिकाउँछु म नेक्स्ट भिडियोमा र अहिले चाहिँ म थोरै हिन्ट के दिएँ भने यसलाई चाहिँ थपेर नै सल्भ गर्दा पनि हुन्छ सो यति माइनस के छ प्लस फाइभ माइनस फाइभ मैले थपेर गरेको छु एकचोटि सोल्सन हेरेर आफै ट्राई गर्नुहोला है त नेक्स्ट भिडियोमा चाहिँ आएन भने चाहिँ कमेन्ट गर्नुहोला मैले चाहिँ ट्राई टु आई विल ट्राई टु कभर सो यतिको चाहिँ गर्नुपर्छ इम्पोर्टेन्ट क्वेसन मैले हालिदिइसकेको छु ओल्ड इज गोल्डबाट र चाहिँ अझै केही छ प्रतिक्रिया त्यस्तो केही अप्ठ्यारो भएको छ भने कमेन्टमा भन्नुहोला र नेक्स्ट भिडियो चाहिँ केमा हुनुपर्छ त्यसमा पनि कमेन्ट चाहिँ राखिदिनु होला है त आजको इन्टिग्रेसनको यो पार्ट फाइभ पनि सकिएछ र लास्ट अब नेक्स्ट भिडियोमा चाहिँ मैले एउटा एकदम इम्पोर्टेन्ट भिडियो के को लागि भने त्यही ठुलो क्वेसनको लागि चाहिँ राख्नेछु है सो हस् धन्यवाद।